जब बाइबल पढ्न थाल्यौँ भने सुरुमै आदिमा परमेश्वर हुनुहुन्थ्यो भनेर भनिएको छ। अनि उहाँ आत्मा हुनुहुन्छ। अनि आत्मालाई चाहिँ आत्मामै भएर हामी विश्वास गर्न सक्छौँ, होइन भने सक्दैनौँ। त्यसै कारण एउटा अदृश्य संसार छ अनि अदृश्य संसार हामीले ख्याल गर्नुपर्छ। अनि त्यो अदृश्य संसार चाहिँ साँच्चीकै छ, होइन, यथार्थ रूपमा छ। अनि त्यो अदृश्य संसारमा चाहिँ परमेश्वरको आत्मा चाहिँ हामीभित्र बास गर्न खोज्नुहुन्छ। अनि अदृश्य संसारमा शैतान पनि छ, हामीभित्रै बास गर्नु खोज्छ है त्यो पनि। अनि हामी कसको पक्षमा भएर हामी हाम्रो जीवन जिउने भन्ने कुराहरू हुन्छ। अनि कतिजना क्रिस्चियनहरू मण्डली नै आइराख्नेहरू पनि चर्च आउँछन्, विश्वास गर्छन्, तर अदृश्य संसार छ भनेर चाहिँ विश्वास गर्दैन। प्रभु हुनुहुन्छ अरे, परमेश्वर पनि हुनुहुन्छ अरे, तर एउटा अदृश्य कुराहरू छ भनेर चाहिँ विश्वास गर्नु सकिरहेको हुँदैन। अनि पहिलो योहन्नाको पुस्तक 4:24 परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँलाई पुज्नेहरूले चाहिँ आत्मा र सत्यतामा आराधना गर्छन् भनेर भनेको छ। अनि भनेपछि आत्मिक संसार छ, परमेश्वर आत्मै हुनुहुन्छ अनि उहाँलाई आत्मामै भएर मात्रै हामी चाहिँ प्रशंसा गर्न सक्छौँ। अनि कतिजना विश्वासीहरू चाहिँ परमेश्वर पनि हुनुहुन्छ, विश्वास पनि गर्छु, सबै थोक गर्छु, अनि शैतान छ भन्ने चाहिँ विश्वासै गर्दैन। अस्ति रमाइलोमा पनि एकजना भाइसँग कुरा गर्दै थिएँ, सबै थोक भन्यो भाइले, अनि भूत हुन्छ जस्तो लाग्छ भनेको हुँदैन भनेका किन हुँदैन भनेको हुँदैन भने, अनि शैतान छ भनेर पनि बिर्सिनु हुँदैन। शत्रुलाई कहिले पनि कमजोर ठान्नु हुँदैन। अनि शत्रुको व्यवस्था पनि गर्नु हुँदैन। शत्रु कस्तो खालको छ, कसरी काम गर्छ, कस्तो भएर चाहिँ हामीलाई फसाउन सक्छ, लडाउन सक्छ, शत्रु चिन्नुपर्छ। तर शत्रुलाई जित्नको लागि चाहिँ परमेश्वरको अनुग्रह हामीमाथि छ। अनि यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। अनि यही बाइबलमा अदृश्य शक्तिहरूको, अन्धकारका शक्तिहरूको विषयमा पनि लेखेको छ। अनि त्यो पनि ख्याल गरौँ। अनि यही बाइबलमा ती शक्तिहरू परमेश्वरको अघि टिक्न सक्दैनन् भनेर पनि लेखिएको छ। अनि त्यो चाहिँ झन् महत्त्वपूर्ण कुराहरू हुँदछ। भयो यो टपिकमा अलिकति इन्ट्रोड्युस मात्रै गरेको। मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दा, हामी जे कुराहरू बोल्छौँ नि यसको चाहिँ एउटा स्पिरिचुअल केही छ क्या, स्पिरिचुअल एलाइज हुन्छ। हामीले जे कुराहरू घोषणा गरिरहेको हुन्छौँ कुनै न कुनै समय अन्तरालमा हामीले घोषणा गरेको कुराको कटनी गर्नुपर्छ। अनि हामीले बोलेको शब्द चाहिँ मरेर गएको हुँदैन, जीवित भइरहेको हुन्छ। अनि परमेश्वरले जसरी आफ्नो बोलीद्वारा सबै कुरा सृष्टि गर्नुभयो त्यसरी नै परमेश्वरकै अंश सास हामीमा छ। अनि हामीले बोलेको कुरा चाहिँ अनि हामीले नै कटनी गर्नुपर्छ। हामी रोप्छौँ, उम्रिन्छ, कटनी गर्नुपर्छ। अनि यो सबै आत्मिक कुराहरू हो, सुन्दा के हो जस्तो लाग्छ, तर पछि आफ्नो जीवनमा कटनी गर्दाखेरि थाहा हुन्छ है यस्तो कुराहरू। अनि विश्वास गरौँ यो कुरालाई। आज हामी यहाँ जतिजना छौँ नि आफ्नो आफ्नो कन्डिसनमा छौँ। हामीले हाम्रो जीवनमा जे कुराहरू बोलेका छौँ, बोलेकै जे बोल्यौ म यस्तो हुन्छु, म पछि यस्तो गर्छु, म यति पढ्छु, यति गर्छु, त्यति गर्छु, बोल्यौ त्यही हाम्रो लाइफमा रियालिटी भएको छ है। हामी जे कुरा सोच्छौँ नि, हामी जे कुरा घोषणा गर्छौँ, हामीले बोलेको शब्द चाहिँ जीवित हुन्छ। अनि जीवित भएको कारणले नै आज हामी यही स्थानमा छौँ। म यहाँ छु, म सानैदेखि मैले भन्थेँ म समाधि गर्छु, म पढ्छु पनि, म समाधि पनि गरिरहेको छु, म पढि पनि रहेको छु, मैले बोलेको कुरा मैले कटनी गरिरहेको छु। अघि बढौँ, धेरै थोक लेखेको छु, अलिक छिटो बोल्छु है म। अनि मैले फेरि पनि भने, हामीले बोलेको शब्द चाहिँ एउटा बिउ जस्तै हो है। बिउ हुन्छ नि, बिउ चाहिँ रोपिन्छ, रोपिसकेपछि मजल गर्नुपर्छ, मजल गरिसकेपछि हुर्किन्छ, त्यसले फल दिन्छ। अनि हामी त्यो फल खान्छौँ। अनि जब हामी केही कुराहरू हाम्रो जीवनमा हामी बोल्दछौँ, हामी बोली मात्रै रहेको हुँदैनौँ, हामीले आफ्नै जीवनमा अगमबाडी बोलिराखेका हुन्छौँ। हामी पछि कस्तो हुने आफ्नो विषयमा जब हामी बोल्छौँ, आफ्नै विषयमा आफ्नै अगमबाडी हामीले बोलिराखेका हुन्छौँ। अनि हामी के बोल्दैछौँ आफ्नो जीवनमा आफ्नै लागि, त्यो पनि हामीले अत्यन्तै ख्याल गर्नुपर्छ। कतिजनाले थाहा गरिराखेकै हुँदैन, रियलाइज गरिराखेकै हुँदैन। म त सधैँ यस्तै नै भइराखेको, म कहिल्यै राम्रो नहुने रहेछु, म त अघि नै नबढ्ने रहेछु, मेरो जीवनको स्तरै नबढ्ने रहेछ, भयो नसकिने रहेछ है। गिटार सिक्दैछु, अब कहिल्यै भएन, ड्रमर सक्दिनँ भन्ने जब रोप्छौँ नि, रोपेर घोषणा गरेको भने सक्दैन, कटनी गर्नुपर्छ। अनि यो चाहिँ मैले भनेको कुरा होइन, बाइबलले हामीलाई यही कुराहरू सिकाइराखेको छ। अनि
यो कस्तो अचम्मको कुरा छ है। हामी जे कुरा बोल्छौँ, हामीले आफ्नो जीवनमा आशिष बोल्छौँ भने हाम्रो जीवनमा आशिषै भएर आउँछ। यदि हाम्रो जीवनमा हामीले नकारात्मक कुरा, श्रापका कुराहरू बोल्छौँ भने हामीले हाम्रो जीवनमा नकारात्मक कुराहरूकै सामना गर्नुपर्छ अनि श्रापकै हामीले सामना गर्नुपर्छ। अनि फेरि हाम्रो जीवनमा सबै असल होस्, राम्रो होस् भनेर यो पोजिटिभिटीको कुरा पनि होइन, हुन्छ नि, सकारात्मक कुराहरू पनि होइन। यो कुराहरू चाहिँ साँच्चीकै हामीले हाम्रो जीवनमा बिजलाई रोपिराखेका हौँ। अनि सकारात्मक बोली त्यस्तो खालको शब्द ल्याएर चाहिँ अनि वचनको कुराहरूलाई हामीले कम्पेयर गर्नु मिल्दैन। यो चाहिँ हाम्रो जीवनमा हामीले साँच्चै नै भन्यो भने बिजयको अगमबाडी बोलिराखेका हुन्छौँ। जस्तै एउटा एक्जाम्पलको लागि हाम्रो साथी दानियल हुनुहुन्छ, उसको अब सत्य कुरा हो पढ्नु। अस्ति उसले बिचमा छोडेको थियो अनि उसले के भनिरहेछ, म चाहिँ पढ्नु थालिरहेछ। अब 12 सक्दिनँ आएको। अर्को कुरा के भनिरहेछ, म मास्टर्स सिद्ध्याउँछु। अब उसले त्यो कुरा घोषणा गरिराखेको छ। अब त्यो कुरामा उसले त्यो बिउ रोपिराखेको छ, त्यो बिउ उसले कन्टिन्यू घोषणा गरिरहेछ अनि त्यही अनुसारको मेहनत पनि गर्छ, त्यो कुरालाई कटनी गर्छ। मैले भन्नु खोजेको कुरा चाहिँ हामी हाम्रो जीवनमा जे कुरा घोषणा गर्छौँ, जे कुरा रोप्छौँ त्यो कुराको अवश्य पनि कटनी गर्छौँ, किनभने परमेश्वरले नै हामीले रोपेको बिउलाई हुर्काउनुहुन्छ। चाहे त्यो सकारात्मक बिउ होस्, चाहे त्यो नकारात्मक बिउ होस्, उहाँले हामीले बोलेको कुरा अति नै इम्पोर्टेन्ट ठान्नुहुन्छ। हामी जे बोल्छौँ त्यही कुराको कटनी परमेश्वरले गर्न दिनुहुन्छ। आमेन। अनि हामीमा भर पर्छ हामी के रोप्ने, हाम्रो जीवनमा हामी कुन किसिमको बिउ मार्ने, अनि त्यो चाहिँ अरू कसैमा नभएर हामीमै भर पर्छ। अनि कतिजना मान्छेहरू हुन्छन्, मैले अघि पनि भने, आफ्नो जीवनमा आफै नै नकारात्मक कुराहरू बोलिराखेको हुन्छन्। म यतिसम्म चाहिँ गर्छु, त्यहाँदेखि भयो, हुँदैन, जति गर्नु खोज्छु सक्दिनँ, म नगर्नु भन्छु, त्यही कुरा गरेरै गर्छु होइन। समस्याको एक्सप्लेनेसन हामी गरिरहेका हुन्छौँ। अनि जब हामी त्यो हिसाबले हामी बोल्छौँ भने हाम्रो जीवनमा हामीले हारको बिउ बोलिरहेका हुन्छौँ। अनि त्यो बिउ यति साह्रो कन्टिन्यू भनेको गर्दा त्यसले मलजल पाउँदो रहेछ अनि त्यसको जरा यति तल गएर गाडिन्छ होइन। अनि त्यसलाई हटाउनुको लागि चाहिँ अनि अति नै गाह्रो पर्छ। त्यसै कारणले हामीले हाम्रो जीवनमा सकारात्मक बोली, सकारात्मक कुराहरू होइन, आफ्नो जीवनमा आशिषको अगमबाडी, विजयको अगमबाडीहरू, समस्याहरू आउँदै गर्दा हामीले त्यो बोल्ने बानी चाहिँ बसाउनु पर्छ। अनि हामी त्यस्तो गरेनौँ भने चाहिँ हामी हाम्रो जीवनमा सधैँ हार मात्रै खान्छौँ, नकारात्मक कुराहरू मात्रै आउँछ अनि सधैँ भएन अभावको जीवन अनि घटीकमीको जीवन होइन, यस्तै खालको जीवन हाम्रो हुन पुग्दछ। हितोपदेश 18:21 खोल्नुहोस् त एकचोटि। 21 पढिदिनु न, त्यो कमा फर्स्ट पेज मात्रै पढिदिनु न। त्यसलाई जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा हुन्छ अनि त्यसलाई प्रेम गर्नेहरूले चाहिँ त्यसको फल खानुपर्छ है। अनि जीवन रोप्ने कि मृत्यु रोप्ने होइन, हाम्रो जीवनमा हामी आशिष बोल्ने कि श्राप बोल्ने त्यो चाहिँ हामीमै भर पर्छ। अनि हामीले जे कुरा रोप्छौँ नि हामीले त्यो कुराको कटनी, त्यसको फल हामीले खानै पर्छ भनेर हितोपदेशको पुस्तकमा पनि लेखिरहेको छ। यहाँ हतार भइरहेछ कि मेरो यो टाइमले गरेर नि, सरी। हुन्छ, म चाहिँ के कुरा चाहिँ अनि चुनौती दिन चाहन्छु भन्दाखेरि आफ्नो जीवनमा चाहिँ असल बिउ रोप्नुहोस्। के रोप्दैछु त्यो थाहा गर्नुहोस् अनि त्यसको फल कस्तो हुन्छ पनि थाहा गर्नुहोस् अनि बिउ रोप्नुहोस्। अनि त्यसरी बिउ रोप्नु हो भने चाहिँ हाम्रो जीवन चाहिँ के हुन्छ भन्दाखेरि एकदमै आशिषित भएर जान्छ। वचनमा पनि लेखिएको छ, अन्जिरको बोटबाट होइन अन्य फलको आशा हामी गर्न सक्दैनौँ। यदि हामीलाई स्याउ खानु मन छ भने हामीले स्याउको बिउ किन्छौँ, ल्याउँछौँ, रोप्छौँ अनि स्याउ उम्रिन्छ। सुन्तला खानु मन लाग्छ भने सुन्तलाको बिउ ल्याउने, रोप्ने, अनि अन्य अरू कुनै बोट बिरुवाको बिउ ल्याउने अनि त्यसपछि अन्य फलको हामीले आशा गर्छौँ भने त्यो हामीले आफूलाई नै धोका दिइरहेका हुन्छौँ। अनि मैले भन्न खोजेको बुझ्नुहोस्, यदि हाम्रो जीवनमा हामी जे कुराको चाह गर्छौँ त्यही कुरा बोल्दैनौँ अनि अन्य कुरा बोल्छौँ भने हामीले
हामीले चाहेको कुराको हामीले कटनी गर्न सक्दैनौँ। अर्को शब्दमा भन्दाखेरि यसलाई कसरी भन्नु सकिन्छ भन्दाखेरि हाम्रो जीवन चाहिँ आशिषित भएको हामी चाहन्छौँ भने हाम्रो जीवनमा हामीले नकारात्मक कुराहरू, हारको कुराहरू होइन, अनि अशान्तिका कुराहरू हामीले आफ्नै जीवनमा बोल्न हुँदैन। यदि हामी त्यसरी बोल्छौँ भने चाहिँ हामीले जे बोल्यौँ त्यसैको हामीले कटनी हामीले गर्नुपर्छ। यदि हाम्रो गरिब मुख छ भने नि हाम्रो जीवनै गरिब हुन्छ। यो कुरा चाहिँ हामीले अत्यन्तै ख्याल गर्नुपर्छ। हाम्रो गरिब मुख छ भने हाम्रो जीवन गरिब हुन्छ, केही कुरा आउँदैन हाम्रो जीवनमा। परमेश्वरले किन भन्दाखेरि परमेश्वरले गरिब बनाउनु भएको पनि होइन, आफ्नै गरिब मुखले आफैलाई गरिब बनाएको। आफै रोप्छ, परमेश्वरले हुर्काइदिनुहुन्छ त्यो कुरालाई। अनि हामी के बोल्दैछौँ हाम्रो जीवनमा, आशिष कि श्राप, के रोप्दैछौँ हाम्रो जीवनमा, कस्तो खालको बिउ हामीले रोप्दैछौँ, अनि यो कुरा चाहिँ हामीले सधैँ पनि ख्याल गर्नुपर्छ। हामीले म सधैँ बिमारी भइरहेको छु, म त निकै हुनु आँटिन, यो रोग त मेरो पिता पुर्खादेखि नै लागेको अरे, सुगरको रोग हुन्छ नि पुष्ट पुर्खाले, मलाई पनि लाग्छै लाग्छ, अब म नबाँच्ने नै भयो, मलाई पनि यो रोगले लाग्ने नै भयो, चेप्ने नै भयो भनेर आफ्नो जीवनमा आउनुभन्दा अगाडि घोषणा गर्नु थालिसकेको हुन्छ कि यस्तो कुरा हामीले रोप्यौँ भने अवश्य पनि लाग्छ। तर हामी विश्वासी भएको कारणले म चाहिँ अब नयाँ जीवन पाएको हो, आयो होला ठिक छ, अब ममा चाहिँ आउँदैन, मदेखि उता आउँदैन भन्ने कुरा हामीले रोप्नुपर्छ। अनि परमेश्वरले त्यो बिउलाई उमार्नुहुन्छ अनि हामी त्यही अनुसारको जीवन हामी जिउन सक्छौँ यदि हामी परमेश्वरलाई विश्वास गर्छौँ भने। अनि बिमारीहरू चाहिँ हाम्रो जीवनमा चाहिँ रहनको निम्ति आउँदैन। यदि हामीले सधैँ रहनको निम्ति रोग बिमारहरूलाई हाम्रो जीवनमा बोलायौँ भने त्यो रोग बिमार चाहिँ हामीमै रहन्छ। तर खास चाहिँ रोग बिमारहरू चाहिँ आएर गइहाल्नको निम्ति हो है, समस्याहरू आएर गइहाल्नको निम्ति हो, अप्ठ्यारो परिस्थितिहरू आएर गइहाल्नको निम्ति हो। तर त्यो परिस्थितिलाई मलजल गरेर मलाई त यस्तो भयो त्यस्तो भयो, म त यस्तो त्यस्तो होइन, म त नसक्ने भए, अब त के गर्नु बाटै छैन, आफ्नै जीवनमा त्यस्तो खालको कुराहरू, हामी जवानहरू छौँ, हाम्रो करियरको चिन्ता हुन्छ, भविष्यको चिन्ता हुन्छ, म केही गरेको छैन, मलाई त के गर्नु बाटै छैन होइन, यता गयो हुँदैन, न मान्छेले पत्याउँछ न समाजले पत्याउँछ, कसैले केही गर्दैन होइन, आफैले आफ्नै बारेमा नराम्रो भनेको भने आफूले आफूलाई नै तर पनि झार्छ। अनि अर्को कुरा चाहिँ अदृश्य कुराहरू भइरहेको हुन्छ, नकारात्मकताको बिउ उमारिराख्नु भएको हुन्छ। अनि भविष्यमा चाहिँ त्यही कुरा कटनी गर्नै पर्छ। अन्तिममा केही गर्नु सकिनँ भने, म त केही गर्नु नसक्ने भएदेखि केही गर्नु सकिनँ भन्ने अवस्थामा चाहिँ आफ्नो बोलीको वचनले हामी त्यो कुराको कटनी गर्छौँ। यदि म त सक्छु, म गर्छु, म मेहनत गर्छु, परमेश्वर मेरो साथमा हुनुहुन्छ, मैले गरेको जे छुयो त्यही कुरा परमेश्वरले आशिष गर्नुहुन्छ, जहाँ जान्छु त्यहीँ मलाई सफलता दिनुहुन्छ भनेर यदि हामी भनेर त्यही अनुसारको जीवन जिएर प्रार्थनाको जीवन सेवा सङ्गतिमा त्यसरी नै लागेर प्रभुमा त्यसरी नै भरोसा गरेर हामी गर्छौँ भने अवश्य पनि हामीले त्यही कुराको कटनी गर्न पाउँछौँ। आमेन। अलिक छिटो बोल्छु ल, यो भन्दा पनि अलिकति धेरै छ, सकिन्छ लगभग। अर्को मैले धेरै कुराहरू जोडिसकेपछि याकुबको पुस्तक हामी हेरौँ न एकचोटि, 3:10 पढिदिनु त। एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्छन्, मेरा भाइ हो, यसो नगर्नुपर्ने हो है। एउटै मुखबाट आशीर्वाद निस्कन्छन्, एउटै मुखबाट श्राप निस्कन्छन्। अब यो कस्तो अचम्मको कुरा छ, यो चाहिँ विश्वासीहरूकै लागि भनेको। कोही कस्तो खालको विश्वासी हुन्छ भन्दाखेरि प्रभुमा भरोसा गर्छु, मेरो भरोसा त प्रभुमै हो, यो समस्या आएको छ परमेश्वरले नै समाधान गर्नुहुन्छ, म गर्छु, उहाँले नै मलाई बचाउनुहुन्छ भनेर भन्छ, प्रार्थना पनि गर्छ। अनि एकछिनमा गएर साथी अब मनले खाएको कसैलाई भेटेर होइन, हेर न यस्तो भइरहेको छ नि, म त सक्दिनँ होला, उम्किने बाटै छैन मेरो त भनेर फेरि त्यहाँनिर के गर्छ, बिउ रोप्नु थालिहाल्छ। अघि गरेको प्रार्थना त फेरि सक्यो त, अनि हामी के रोप्दैछौँ अब भन्ने पनि तरिका हुन्छ नि त। मैले
यस्तो भइरहेको छ, म प्रार्थना गरिरहेको छु, म चाहिँ सक्दिनँ यहाँबाट निक्लिन, परमेश्वरले निकाल्नै हुन्छ। विश्वासमा बोल्ने, विश्वासको बिउ हामीले रोप्ने। जब हामी यस्तो तरिकाले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्छौँ भने अवश्य पनि हाम्रो जीवनबाट जब श्राप बोल्नु नि त्यो टेम्पटेसन हुन्छ क्या, शैतानले परीक्षै ल्याउँछ। त्यो जब अप्ठ्यारो परिस्थितिहरू आउँछ, नकारात्मक कुराहरू हाम्रो जीवनमा आउँछ, समस्यामा हामी पर्छौँ नि, भित्रैबाट कसैलाई भन्न गरेर सुनाएर है तँलाई त यस्तो भयो त्यस्तो भयो होइन, साथी खोजिन्छ, हेर्न साथी मलाई त यस्तो भयो यार, म यस्तो, म त यहाँ फसेँ, म यो गरेँ होइन, नभन्नु भनेको पनि होइन, तर पहिला परमेश्वरलाई भन्नु। अनि भन्दै गर्दाखेरि यति चाहिँ भन्नु, अब मलाई परमेश्वरले बाहेक कसैले बचाउनु सक्दैन भन्ने फ्रेस थप्नु हो भने त्यो नकारात्मकको बिउ उम्रिनु नि पाउँदैन है। बुझ्दै हुनुहुन्छ? म छिटो बोलिरहेको छु कि अलिकति मलाई गाह्रो पनि भइरहेछ, आज टाइम त्यस्तै भयो। अनि कतिजनालाई चाहिँ आफूले आफ्नै जीवनलाई श्राप बोलिरहेको थाहा पनि हुँदैन, अनि हामीले चाहिँ थाहा गर्नुपर्छ। कहाँ पुर्याइसकेँ सर्टकटमा बोलेको। ठिक छ, अर्को एउटा हितोपदेश 6:2 हामी हेरौँ न। हितोपदेश 6:2 पढिदिनुहोस् त। यदि आफ्नो प्रतिज्ञाको वचनले त फसिस र आफ्नै मुखको वचनले पासोमा परिस् भने है, यहाँनिर कस्तो च्यालेन्ज गर्दैछ कि यदि आफ्नो प्रतिज्ञाको वचनले त फसिस र आफ्नै मुखको वचनले पासोमा परिस् भने भनेर अन्य कुराहरू चाहिँ त्यहाँ तल पढ्न सक्नुहुन्छ हजुरहरूले। अनि यहाँनिर भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि हामी पासोमा पर्ने चाहिँ अन्य कुराहरू हुँदैन, आफ्नै बोली हुन्छ। आफ्नै बोलीले हामी पासोमा पर्छौँ, अनि त्यो पासोबाट उम्किनको निम्ति चाहिँ अति नै गाह्रो हुन्छ है। अनि जब हामी त्यस्तो खालको आफ्नो बोलीको पासोमा हामी पर्छौँ भने हाम्रो क्षमता घटेर जान्छ। हामी जे कुरा गर्नको निम्ति योग्यका हुन्छौँ नि त्यो कुरा हामी गर्न सक्दैनौँ आफ्नो बोलीको पासोको कारणले। अनि यो चाहिँ परमेश्वरको वचनले हामीलाई भन्दछ। अनि हामीले आफ्नो क्षमता घटाउनको निम्ति आफ्नो जीवनमा हार र नकारात्मकको बिउहरू हामीले रोप्न हुँदैन। हामीले चाहिँ हाम्रो जीवनमा सफलताको बिउहरू रोप्नुपर्छ। अनि जुन योजनाको निम्ति परमेश्वरले हामीलाई यो संसारमा जन्म दिनुभएको छ त्यो योजना सफल गर्नको निम्ति हामीले आफ्नो क्षमता घटाउन हुँदैन। अनि यो कुरा चाहिँ हामीले अत्यन्तै ख्याल गर्नुपर्छ। हामी विश्वासीहरूले हामी आफूले बोलेको पासोमा हामी आफै पर्नु हुँदैन। अनि हामीले हाम्रो जीवनमा कहिल्यै पनि सफलता आउँदैन। हाम्रो जीवन स्तर यति नै भयो, बाउबाजेदेखि नै दुःख सुख चलिआएको छ, काम पनि छैन, पढाइ पनि लथालिङ्ग छ, एउटा स्टेज आउँछ अनि बे होला, दुःख सुख विदेश जाउँला होइन, लेबर काम गरौँला, बेलचा हालौँला होइन, यदि त्यस्तो सोच्नुहुन्छ भने नि त्यही कुराको कटनी गर्नुहुन्छ के, यदि त्यस्तो सोच्नुहुन्छ भने। तर होइन, जे हुनु त्यो भइगयो, मैले परमेश्वरलाई चिन्नु पाएँ मेरो मम्मी डेडीको कारणले, अब म चाहिँ मेहनत गर्छु, परमेश्वरमा भएर मेहनत गर्छु। यदि हामी चाहिँ परमेश्वरलाई विश्वास गरेको त्यति बेला देखिन्छ जब चाहिँ हामीले कल्पनै गर्नु नसकेको हाम्रो सपनालाई हामी लक्ष्य बनाएर काम गर्छौँ भने त्यति बेला चाहिँ अनि हाम्रो परमेश्वरमाथिको भरोसा हामी देख्छौँ क्या। यदि हामी परमेश्वर हुनुहुन्छ अरे सबै कुरा बनाउने परमेश्वर हुनुहुन्छ अनि सबै कुरा दिने परमेश्वर हुनुहुन्छ, त्यो परमेश्वरमा विश्वास नगरेर अनि म त बेल्चै हान्छु भन्नु थाल्यौँ भने नि जे माग्यो परमेश्वरले त्यही नै दिनुहुन्छ। अनि सबै कुरा विश्वासको कुरा हो, आत्मिक कुराहरू हो। अनि जे कुरा रोप्नुहुन्छ नि, जे कुरा हामी रोप्छौँ त्यही कुराको हामीले कटनी गर्नुपर्छ। आमेन आमेन भन्नुहोस् न। ठिक छ, यहाँ एकदम सर्टकटमा छुट्याउँदैछु है मैले, म केही नछुटाम भनेर लेखेरै ल्याउँछु कि म चाहिँ सधैँ। हुन्छ, यशायाको पुस्तक कति हो, 91, 50, 51, 52, 53, 54, 54 को 17 हेरौँ न। पढिदिनुहोस् त। तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउने। हुन्छ, धन्यवाद, यति पढे पुग्छ।
यहाँनिर भनिएको छ नि तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउने छस् भनेको छ। अब जब हामी विश्वासमा जिउनु थाल्छौँ अनि हाम्रो जीवनमा सकारात्मक कुराहरू हामी बोल्छौँ होइन, विजयको अगमबाडी हाम्रो जीवनमा बोल्न थाल्छौँ भने अनि अर्को रणनीति शैतानले चलाउँछ। फेरि हामीलाई हाम्रो आफ्नै जिब्रोको पासोमा पराउनको निम्ति चाहिँ के गर्छ भन्दाखेरि तँलाई दोषी ठहराउने हरेक जिब्रो भनेको छ। आफ्नो जिब्रोले गरेन शैतानलाई ठाउँदैन भने अब अरू मानिसको जिब्रो शैतानले चलाउँछ हाम्रो जीवनमा। अनि आएर भन्छ त कस्तो अप्ठ्यारो समस्यामा परेछस् नि, तँलाई त कत्रो ठुलो रोग लागेछ, बाँच्ने आशा छ होइन। अन्त म अब कति 1-2 दिनको जिन्दगी हो, अब हाँसी खुसी गर्नु उठेको होइन, खुट्टाउनु हो नि यार नलाग्नु पर्ने रोग लागिहाल्यो। फेरि शैतानले कस्तो बाटो छ क्या शैतान, हामीलाई आफ्नो बोलीको पासोमा पराउनुको लागि आफ्नो जिब्रो सकेन भने अर्काको जिब्रो चलाउँछ। अनि जब हाम्रो जीवनमा त्यस्तो खालको परिस्थितिहरू आउँछ भने हामीले त्यति बेला के भन्नुपर्छ भन्दाखेरि हो त साथी मलाई त साह्रो रोग लागेको छ नि, तर मलाई परमेश्वरले अब निको पार्नुहुन्छ हेर्दै जाउँ। हामीले त्यसरी चाहिँ हामीले हाम्रो जीवनमा हामीले आशिष नै रोप्नुपर्छ। शैतानले ठाउँ बनाउनु खोज्छ, ठाउँ दिने नै होइन। तिमी त भविष्य ठुलो अन्धकार देख्छु, तिमी देख्दै गर जाति, अब म मेहनत गर्छु, परमेश्वरले नै मलाई योग्यको बनाउनुहुन्छ है। हाम्रो जीवनमा झुट बोल्नु होइन नि त, जस्तो देख्छ मान्छेले त्यस्तै नै भन्छ हो, तर अब भन्ने कुरा चाहिँ हामीले जोड्नुपर्छ। अनि जब हामी यसरी हामी जिउन थाल्छौँ भने यो यशाया 54:17 लेखिएको शैतानको युक्ति पनि विफल भएर जान्छ हामीलाई आफ्नो बोलीको पासोमा पार्नको लागि है। अनि यदि हाम्रो जीवनमा हामी अनुग्रहको कुराहरू, विजयको कुराहरू होइन, अनि परमेश्वरले दिने छुटकाराको कुराहरू हामी बोल्न थाल्छौँ भने पिता पुर्खादेखि आएको के श्रापहरू पनि हाम्रो बोलीको कारणले, हामीले रोपेको बिउको कारणले ती कुराहरू हट्दै जान्छन्। परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ। अनि एउटा समय आउँछ जुन समयमा चाहिँ हामी पूर्ण छुटकारा पाएर अनि पूर्ण आशिष, परमेश्वरको भरपुर आशिषमा कचौरा पोखिने गरेको अवस्थामा परमेश्वरले हामीलाई पुर्याउनुहुन्छ। तर हामीले अहिलेदेखि नै हाम्रो जीवनमा हारको कुराहरू अनि नकारात्मकको बिउहरू हामीले रोप्नु हुँदैन। हामी जवानहरूले अत्यन्तै ख्याल गर्नुपर्ने कुराहरू हुन्छ। आफू बोल्दैनौँ, अर्काको जिब्रो पनि चलाउनु सक्छ, अनि यो कुरा पनि ख्याल गरौँ। अनि जब हामी यसरी हामी जिउँछौँ भने अनि हामी चाहिँ विजयको जीवन हामी जिउन सक्छौँ। अनि आफ्नो वचनको पासोमा हामी पर्दैनौँ। अनि शीर्षकमा मैले भने चाहिँ हाम्रो भविष्य शब्दले नै निर्धारित गर्छ। हामीले जे घोषणा गर्छौँ त्यही शब्दले निर्धारित गर्छ। त्यही गर्ने भएको कारणले हाम्रो भविष्य पनि सुरक्षित हुन्छ। आमेन। मत्तीको पुस्तक 6:25 10 मिनट छ, अब सकिन्छ जस्तो 10 मिनटमा। हजुर 6:25 पढ्दिन। त्यसकारण म तिमीहरूलाई भन्दछु, के खाउला के पिउला भनी आफ्नो प्राणको निम्ति र के लगाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। हुन्छ, धन्यवाद। त्यहाँनिर भनेको छ नि के खाउला के पिउला, अनि अर्को वर्ड छ भनी भनेर भनेको छ क्या, भनी। अनि अब यहाँनिर एउटा अर्को कुरा येशू ख्रीष्टले के भनिराख्नु भएको छ भन्दा त्यहाँ मान्छे हो, मान्छेको जीवनमा के खाऊ के पिउँ के लगाउँ भन्ने कुराहरू आउँछ, सोचाइहरू आउँछ। म यस्तो भइदिएँ, म त्यस्तो भइदिएँ होइन, मलाई त यो कुरा आइदिए त्यो कुरा आइदिए, तर के गर्नु मसँग छैन भन्ने सोचाइहरू आउँछ। सबको जीवनमा आउँछ, यहाँ सबै मेरोमा पनि आउँछ। तर यदि यो सोचाइसम्म आउनु एउटा कुरा हो, तर हाम्रो जीवनमा आएको सोचाइलाई यदि हामी बोलेर रोक्छौँ भने त्यहाँदेखि चाहिँ अर्को केस सुरु हुन्छ। अनि सोचाइसम्म ठिक छ, सोचाइमा आउला, अनि सोचाइमा आउँदै गर्दा शैतानले परीक्षा ल्याउँछ। कसैलाई सुनाउनु मन लगाउँछ होइन, कसैलाई भन्ने हुन्छ होइन, अनि कोही आएर आफै कुरा कोट्याइदिन्छ। अनि त्यस्तो पनि हुँदो रहेछ। एउटा अस्ति नै यहाँ रमाइलोमा बस्दै गर्दाखेरि होइन, यहाँबाट म गएको थिएँ आशिषलाई भेट्नको लागि। अनि त्यहाँनिर एउटा कस्तो कुरा भएछ, कस्तो शैतानले पनि क्या त्यो भनौँ न त्यो हल्ला खिचाउँदो रहेछ क्या त्यत्तिकै। आशिष अब त्यो बाजेलाई रुनु बसेको घरमा, अनि राति के भएछ भन्दाखेरि ऊ
त्यतिकै बसिरहेको केही नर्मल अरू दिन जस्तै बसेको बिहान आएर के भन्छ एउटा दाइले आशिष तिमीलाई त बेलुका भुत्ले तर्सायो अरे नि भन अरे होइन अनि हो र कसले भन तपाईँलाई भनेको मैले त सुनेको भन्छ अरे फेरि अनि अर्को छिमेकमा अर्को गएर फेरि अर्को आन्टीले पनि हिजो त तिमीलाई भुत्ले तर्सायो अरे नि भनेर भन्छ त्यस्तोसम्म घटना पनि अनि देख्नु पाइयो क्या अनि यो कस्तो अचम्मको कुराहरू हुन्छ जब परमेश्वरमा हामी समय बिताउन थाल्छौँ भने हो कि बनाइन्छ शैतानले हामीलाई अनि शत्रु चिन्नुपर्छ शत्रुको एट्रिब्युट्सहरू थाहा हुनुपर्छ शत्रु कसरी काम गर्नु सक्छ होइन कस्तो खालको छ त्यो चिन्यौँ भने चाहिँ अनि चाहिँ हामी शत्रुले लात हान्नु सक्छौँ होइन भने शत्रुले लात हानी पठाउँछ अनि एकदम होसियार हुनुपर्छ अनि हाम्रो जीवनमा चाहिँ म यो टपिकमा आएँ जे कुरा बोल्दैछौँ त्यही कुराको हामीले कटनी गर्नुपर्छ अनि येशू ख्रीष्टले भन्नुभएको छ तिमीहरूलाई चिन्ता फिक्रीहरू आउला होइन अनेक सोचाइहरू आउला तर त्यसरी चाहिँ नभन बरु गुप्तमा परमेश्वरलाई भन मान्छेलाई नसुन आफ्नो जीवनमा त्यो कुराको घोषणा नगर त्यो बिउलाई नरोप न किन चाहिँ चाहियो भनेर भन्छौ अनि चाहिँ यसले अर्को इक्जाम्पल दिनुको चराहरूलाई कसले खुवाइराखेको छ निर्धक्क हौ न तिमीहरू परमेश्वरले भरोसा राख कसैलाई नभन भनेर चाहिँ येशू ख्रीष्टले भनिराख्नु भएको छ अनि हाम्रो जीवनमा आउँछ त्यस्तो सोचाइका कुराहरू आउँछन् नै तर आउँदै गर्दाखेरि पनि हामीले चाहिँ परमेश्वरलाई नै भन्ने हो हाम्रो जीवनमा आफै हारको बिउलाई हामीले रोप्ने होइन किन भन्दाखेरि हामीले बोलेको कुरा चाहिँ यथार्थै भएर आउँछ अर्को एउटा म स्विफ्टी सर यो नहेरिकनै भन्छु ल मलाई सबै यादै छ कि टाइम पनि 5 मिनट म सिधै हाल्छु यो दाउद र गोलियतको घटना छ नि दाउद राजा के भएको छ भन्दाखेरि गोलियतलाई मार्नको लागि गोलियत आउँछ है अनि के भन्छ त्यहाँनिर दाउद राजाले त चाहिँ मलाई मार्नको लागि भनेर तलवार र ढाल बोकेर आइस म चाहिँ परमप्रभुको नाउँमा आएको छु इस्रायलको परमेश्वरको नाउँमा आएको छु म आज तेरो टाउको काट्छु अनि चरालाई खुवाउँछु भनेर भनेको छ क्या त्यहाँनिर त्यसरी घोषणा गरेको छ उसले जे कुरा बोल्यो त्यही घोषणा गर्यो त्यो दाउद राजाको ठाउँमा आफूलाई राख्नुहोस् त म कसरी मार्नु होला त्यसलाई म भन्दा यत्रो छ होइन के गर्नु होला म होइन मलाई परमेश्वरले अभिषेक त गर्नुभएको छ त्यो युद्धमा म भन्दा पनि अनुभवी छ होइन त्यसले कतिलाई मारेर कति युद्ध जित्यो होला म त्यसलाई सक्छु र भनेर होइन नजिकको साथीलाई सुनाएको थियो भने पनि सायद है दाउद राजा अभिषेक त भएर पनि भेडा गोठालोकै जीवन जिउनु पर्ने हुन सक्थ्यो किन भन्दाखेरि उसले आफ्नो जीवनमा जे बोल्यो नि त्यही कुराको उसले कटनी गर्नुपर्ने हुन्थ्यो तर दाउद राजा कस्तो विश्वास गर्ने मान्छे परमेश्वरलाई सबै मान्छेले भनिरहेको छ अरू जिब्रोहरू पनि चलाएको छ त्यहाँ दाउद राजालाई त सक्दैनस् त खुच्चे तँलाई मारिदिन्छ त नजा भन्छ तर के भन्छ मनमा हुनु त सक्नु सक्यो तर प्रयास गर्छु पनि भएन सक्छु त्यो कुराहरू उसको जिब्रोमा आउनै दिएको छैन सक्छु भन्यो सकेरै छाड्यो अन्तिममा गोलियतको टाउको काटेर चरालाई खुवाएको छ दाउद राजाले अनि हामीले बोलेको कुरा चाहिँ यथार्थ हुन्छ अनि एकदमै हामीले ख्याल गर्नुपर्ने कुराहरू हुन्छ एउटा उदाहरण यहाँ म हेरिहाल्छु ल अर्को एउटा उदाहरण छ बाइबलमा हाम्रो बोलीको विषयमा अर्को एउटा अचम्मको मान्छे खोज्दै गर्दाखेरि भेटाएको थिएँ दाउद राजा भन्दा खतरा रहेछ जकरिया 4:7 खोल्नुहोस् त सकिने लाग्यो पढिदिनुहोस् न एकचोटि आमेन यहाँनिर यो यरुबाबेल भन्ने एउटा मान्छे छ होइन अनि उसको अगाडि एउटा पर्वत आउँछ शक्तिशाली पर्वत आउँछ अनि उसले आफ्नै नाम हालेर यहाँनिर कस्तो राम्रो तरिकाले भनेको छ क्या यरु 4:7 है ए शक्तिशाली पर्वत त के होस् र यरुबाबेलको सामुन्ने त मैदान हुनेछस् आमेन हामीले एकचोटि सबैजनाले कतिजनाले खोलेका छौँ यरुबाबेलको ठाउँमा आफ्नो नाम हालेर एकचोटि पढौँ न कस्तो सुन्दर रहेछ म काउन्ट गर्छु ल सँगै पढौँ
1 2 3 ए शक्तिशाली पर्वत त के होस् र शिशिरको सामुन्ने त मैदान हुनेछ है। परमेश्वरले हामीलाई यो विश्वासमा जिउनको निम्ति बोलाउनु भएको छ। हाम्रो जीवनमा समस्याहरू आउँछ, हामीले कल्पनै गर्नु नसक्ने स्टेजहरू हामीले पार गर्नुपर्छ, किनभने जुन लेभलमा हामी छौँ हामीले यति धेरै मेहनत गर्नुपर्छ, यति धेरै सङ्घर्ष गर्नुपर्छ, अनि मात्र हामीले सोचेको कुरा हामी हासिल गर्नु सक्छौँ। हामी मेहनतै गर्नु चाहँदैनौँ भने यहाँनिर एउटा अल्छे उठ कमिलाका जाऊ, कमिलाका गएर शिक्षा पाऊ भन्ने कुराहरू छ। कमिलाको न त लिडर हुन्छ न त के हुन्छ, यति धेरै काम गर्छ होइन, यति धेरै काम गर्छ अनि ऊ सुरक्षित छ क्या। अनि हामी पनि परमेश्वरले उदाहरण दिनुभएको छ त्यस्तै हो भनेर काम गर्ने, कोसिस गर्ने, प्रयत्न गर्ने, परमेश्वरमै भरोसा राख्ने, समस्याहरू आउँदै गर्दा विश्वासमा बोल्ने भन्नुपर्छ हामीले। ए मेरो समस्या सुन, मेरो अगाडि त मैदानै हुन्छ, यो विश्वासमा हामीले बोल्नुपर्छ। अनि यसरी हामी बोल्यौँ भने चाहिँ अनि व्यवहारमा पनि त्यही हिसाबको मेहनत काम हामीले गऱ्यौँ भने चाहिँ अनि हाम्रो जीवनमा चाहिँ उन्नतिको बिउ जुन रोपेको हुन्छौँ नि त्यो ठुलो फल्छ, लडरम्मै फलहरू हामी उपभोग गर्न पाउँछौँ। आमेन। अनि अर्को एउटा के छुटाएँ मैले, एउटा अर्को कुरा है, जब हाम्रो जीवनमा समस्या आउँछ नि, म यो कस्तो एउटा नेटमा रिसर्च गर्दै थिएँ, एउटा वक्ताले भनेको सुने, कस्तो राम्रो लाग्यो कि जब हाम्रो जीवनमा समस्याहरू आउँछ अनि हामी सोच्दै नसोचेको, कल्पनै गर्नु नसकेको घटना घट्यो भने के गर्नु भने नि त्यति बेला समस्यालाई भन्नु भने क्या, सुन समस्या, तैँले मलाई चिनेको छेस्, म को भनेर मेरो जन्मदर्ता हेरेको छेस्, मेरो जन्मदर्तामा मेरो नाम छ अनि मेरो बुबाको नाम छ, मेरो बुबाले सबै ब्रह्माण्ड सृष्टि गर्नुभयो, मेरो बुबाले मलाई अनुग्रहको ताज लगाइदिनु भएको छ, त को होस् र त मलाई लडाउनु खोज्ने, त को होस् र मेरो बाधा बनिने, त मेरो बुबाको अगाडि उभिनु सक्छस्। यो विश्वास यदि हामीमा छैन भने हामी हाम्रो समस्याको अगाडि लड्छौँ। अनि सबैभन्दा ठुलो गल्ती चाहिँ हामी कति बेला गर्छौँ भन्दा हामी हाम्रो समस्याको बारेमा हामी बोल्छौँ, मलाई यस्तो भयो त्यस्तो भयो, तर होइन, हामी हाम्रो समस्यासँग चाहिँ बोल्नुपर्छ परमेश्वरको नाउँमा, परमेश्वरको सामर्थ्यमा। आमेन। जब हामी परमेश्वरको नाउँमा हाम्रो समस्यासँग हामी बोल्छौँ भने अनि हामीले रोपेको बिउ सकारात्मकको बिउ हुन्छ। अनि एउटा महत्त्वपूर्ण कुरा लास्ट म सकिहालेँ, टाइम एकदमै कम भयो, अर्को के हुन्छ भन्दाखेरि चाहिँ यदि अहिले याद आइरहेको छ हतार भएर नि, यदि हामी एक थोकको लक्ष्य राखेका छौँ है, एक थोकको लक्ष्य राखेका छौँ अनि हामी केही कुरामा अल्झिरहेका छौँ। म मेरै उदाहरण दिन्छु, परमेश्वरले साँच्ची भनेको पुरा गर्नु भएको छ कि यो चाहिँ मेरो लाइफमा यति साह्रो टचेबल छ नि। म क्लास 4 मा पढ्दाखेरिदेखि मैले म कम्प्युटर इन्जिनियर बन्छु, सफ्टवेयर इन्जिनियर बन्छु भन्ने मेरो सपना थियो, मेरो चाहना थियो। नपत्या गरेर मेरो मम्मी बाबालाई पनि सोध्नु होला, क्लास 4 देखि भनेको मैले प्लस 2 सिध्याउने बित्तिकै मैले बाहिर जानको लागि एप्लाई गरेँ। कारणवश के भयो, लेट गरेँ, ब्याङ्कले लेट गरेको कारणले म हुन सकिनँ। त्यसमा पनि परमेश्वरलाई धन्यवाद, यो अन्तरालमा धेरै कुरा सिक्ने, धेरै कुरा अनुभव गर्ने पाएको छु, परमेश्वरकै योजनामा छु। अनि त्यसपछि नचाहँदै पनि 3 वर्ष यहाँ दम पढी गर्न सक्थ्यो मेरो, तर मेरो भित्री इच्छा मैले कसैलाई पनि भनेको थिएन, तर मैले प्रभुलाई भनिरहेको थिएँ, प्रभु यो त मनै छैन, मलाई यो गर्नु मनै छैन, मलाई टिचर हुनु मनै छैन, टिचर हुनु मनै छैन, मलाई स्कुल पढाउनु मनै छैन, म त त्यही गर्छु, मलाई त जसरी पनि हुन्छ, मलाई त चाहियो, म त आइपुग्ने पढ्छु, मलाई भनेको थिएँ। अहिले परमेश्वरले त्यो सपना पुरा गरिदिनु भएको छ। अबको 3 वर्ष पछाडि नामको अगाडि इन्जिनियर हुन्छ अनि म सफ्टवेयर इन्जिनियर हुन्छु। अनि परमेश्वरले चाहिँ त्यसरी जब हामी हाम्रो समस्यालाई हामी बोल्छौँ, समस्यालाई मेरो प्रभुको अगाडि त जतिसुकै ठुलो त पहाड होस् तर कुल्चेर हिँड्छु भन्ने त्यो खालको विश्वासमा हामी जिउन पर्छ अनि परमेश्वरले हामीलाई सफलता दिनुहुन्छ। हामीले आशा मारिसकेको कुराहरू पनि जीवित पार्नुहुन्छ। एउटा घटना छ नि, इजिकियलले नै होइन सुक्खाहरूलाई
परमेश्वरले अगमबाडी गर भनेर भन्नुहुन्छ। अनि अगमबाडी बोल्छ त्यो सुक्खा हाड भएको जो कति बिगाएको जग्गामा हाडै हाड छ त्यहाँनिर नसा मासु छाला होइन सबै आउँछ। सुक्खा हाड के हुन्छ त्यहाँनिर जीवित भएर एउटा ठुलो शक्तिशाली सेना भन्नुहुन्छ नि। परमेश्वरले हाम्रो जीवनमा मरेको सपनाहरू छन् भने पनि यदि हामीले खराबीको बिउहरू हामीले खान पाइकन रोपेका छौँ भने आज यो समय हो छुटकाराको समय, आज यो समय हो त्यो बिउलाई मार्ने समय, आज यो समय हो। अबदेखि उपरान्त त्यस्तो किसिमको बिउ नरोप्नुहोस्, तर विजयको अनि सफलताको छुटकाराको बिउ आजदेखि रोप्न थाल्नुहोस्। अनि अवश्य पनि परमेश्वरको सामर्थ्यमा ती मरेका सपनाहरू मरेका चाहनाहरू पनि सुक्खा हाड झै एउटा शक्तिशाली सेनाको रूपमा परमेश्वरले खडा गर्नुहुनेछ।